नमस्कार। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु। नेपाली गजलको एउटा कडी बन्न सकोस् यो श्रृङ्खला पनि मैले यति बोले। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहे। फुटेको पैतला अगाएको मुख भेटिनेछ, फुटेको पैतला अगाएको मुख भेटिनेछ, रोगी आमाको अवस्था नाजुक भेटिनेछ। फुटेको पैतला अगाएको मुख भेटिनेछ, रोगी आमाको अवस्था नाजुक भेटिनेछ। हामीले नै सिमानामा पर्खाल लगाएनौँ भने, यो शेर सुन्नुहोला, हामीले नै सिमानामा पर्खाल लगाएनौँ भने भोलि साधुको झोलीमा मुलुक भेटिनेछ। भोलि साधुको झोलीमा मुलुक भेटिनेछ। गजलकार भरत प्रमोद दाहालका गजलका शेरहरू बोलेर आजको कार्यक्रमलाई उठान गरेको छु। अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खला। प्रिय मनहरू, तपाईँ जहाँ जहाँदेखि हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णमा म कार्यक्रम सञ्चालक हरिश जोशीको नमस्कार छ, स्वीकार्नुहोला। कर्णाली तथा मध्यपश्चिममा नेपाली गजललाई यसरी नेपाली गजल यो हो भनेर चिनाउने, अझै भनौँ कर्णालीमा थुप्रै गजलकारहरू, पछिल्लो समय थुप्रै गजलकारहरू उदय हुनुको एउटा प्रमुख कारण हो भरत प्रमोद दाहालले सुर्खेतमा बसेर नेपाली गजलको निम्ति गरेको देन, उहाँले गरेको योगदान। पछिल्लो समय सबैभन्दा ठुलो मञ्च नेपाली गजलको निम्ति सुर्खेत बनेको छ। यसमा सबैभन्दा ठुलो हात छ भरत प्रमोद दाहालको। यस अर्थमा पनि भरत प्रमोद दाहाल नेपाली गजलका महारथी हुन्। उहाँले सुर्खेतमा आफू र साथीहरूसँग मिलेर जुन किसिमको चाहिँ कार्य नेपाली गजलको निम्ति कार्य गरिरहनु भएको छ, त्यो सराहनीय छ, त्यो मननयोग्य छ। गजलका शेरहरूलाई निकै प्रयोगात्मक, तार्किक र सरल रूपले प्रस्तुत गर्ने उहाँका गजल हामी आजको यस श्रृङ्खलामा जोड्नेछौँ। भरत दाइ, कार्यक्रममा स्वागत छ। यहाँलाई म्युट भएको छ, त्यसलाई अनम्युट गरेर जोडिनु होला। एकदम धेरै धन्यवाद छ हरिश भाइ। यो अनलाइन गजल रस कार्यक्रम पनि नेपाली गजल उन्नयनको लागि एक प्रकारको एउटा कोसे ढुङ्गा हो। जुन प्रकारले सुदूरको त्यो बझाङबाट हरिश भाइले नेपाली गजलको लागि जुन प्रयत्न गरिराखेका छ, हामी त्यो गर्न सकिरहेको छैनौँ यतिखेर। म के भन्छु भनेपछि त्यो धेरै ठुलो देन हो, योगदान हो, त्यसको हामी सम्मान गरौँ भन्न चाहन्छु। धन्यवाद। हजुरहरूलाई स्वागत छ। नमस्कार। हस् दाइ, धन्यवाद। म फेरि आउनेछु, हजुरको आमा फेरि आउनेछु। जब मनमा घमण्ड पस्यो मात पस्यो, जब मनमा घमण्ड पस्यो मात पस्यो, तब शोक स्वाद भनेर सौगात पस्यो। जब मनमा घमण्ड पस्यो मात पस्यो, तब शोक स्वाद बनेर सौगात पस्यो। भोकका बचेराहरू उत्सव मनाउने छन्। सुन्नुहोला, भोकका बचेराहरू उत्सव मनाउने छन्। आज महिनौं पछि पेटमा दाल भात पस्यो। भोकका बचेराहरू उत्सव मनाउने छन्। आज महिनौं पछि पेटमा दाल भात पस्यो। तब शोक स्वाद बनेर सौगात पस्यो। भुइँचाला आउनेछन् महलमा तिमीलाई भेट्न। भुइँचाला आउनेछन् महलमा तिमीलाई भेट्न। भुइँचाला आउनेछन् महलमा तिमीलाई भेट्न। मलाई भेट्न भनेर झुपडीमा बर्सात पस्यो। मलाई भेट्न भनेर झुपडीमा बर्सात पस्यो। गजलकार नवराज पन्दनका गजलका शेरहरू बोले मैले। उहाँका शेरसँगै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। शुभकालिका कालीकोटमा जन्मस्थान भई हाल जन्मस्थानमै शिक्षा अधिकृतमा कार्यरत भई जन्मस्थानको सेवा गरिरहनुभएका
गजलकार नवराज कुन्दन कहिल्यै नउठेका र कसैले नउठाइएका सामाजिक परिवेशमा भिजेर गजल लेख्ने गजलकार हुन्। आफ्नो गजलमा सामाजिक परिस्थितिको यथार्थ चित्रण गरी गजलमा देश र माटो बोल्ने गजलकार नवराज कुन्दनका गजल नेपाली गजलमा फरक धारका गजल भनेर चिनिन्छन्, पृथक शैलीका गजल भनेर चिनिन्छन्। आजको यस कार्यक्रममा हामी उहाँलाई कालीकोचबाट स्वागत गर्दैछौँ। कर्णालीको प्रतिनिधित्व गरेर उहाँ आजको यस कार्यक्रममा जोडिनु भएको छ। नवराज दाई, हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद हरिश भाइ। नेपाली गजलमा एउटा नयाँ प्रयोगको रूपमा अहिले अनलाइन गजल चलिरहेको छ। यसमा चाहिँ हरिशले गरेको यो अभियान, हामी नेपाली गजलको एक अभियन्ता त हो नै, र हरिशले गरेको यो गजल रसको अभियानमा हामी सँगसँगै रहनेछौँ र जस्तोसुकै सहयोग पनि हामीले गर्नेछौँ। र यो अनलाइन गजल रस हेरिरहनुभएका सबैलाई मेरो हार्दिक नमस्कार। हस् त, म फेरि आउनेछु तपाईँका। पटक पटक कोही आएर जान्छ, पटक पटक कोही आएर जान्छ, म भित्र ज्वालामुखी सल्काएर जान्छ। पटक पटक कोही आएर जान्छ, म भित्र ज्वालामुखी सल्काएर जान्छ। जिन्दगी भित्ताको ऐना जस्तै भयो, सुन्नुहोला। जिन्दगी भित्ताको ऐना जस्तै भयो, यो जिन्दगी भित्ताको ऐना जस्तै भयो। जो आउँछ अनुहार बिछ्याएर जान्छ, जो आउँछ अनुहार बिछ्याएर जान्छ। अन्तिमसम्म रहन्छ आफन्तको दुश्मनी, आफन्तको दुश्मनी, अन्तिमसम्म रहन्छ आफन्तको दुश्मनी। चितामा समेत आगो सल्काएर जान्छ। गजलकार कृष्ण विरहीका गजलका शेरहरू बोलेर आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सुदूरको विकट बझाङबाट मैले कार्यक्रममा बोल्दै गर्दा सुदूरको विकट अछामका संस्थालाई आजको यस श्रृङ्खलामा जोड्न पाउँदा म खुसी छु, हर्षित छु। अछाममा जन्मिएर हाल कर्णालीको प्रदेश राजधानी वीरेन्द्रनगरमा बसेर आफ्नो कर्म गरिरहनुभएका गजलकार कृष्ण विरही नेपाली गजलमा सुपरिचित नाम हो, चिरपरिचित नाम हो। गजलका हरेक शेरहरूलाई भिन्न र पृथक शैलीले भावको उठान गर्ने उहाँका गजलका हरेक शेरहरूमा निकै भिन्न, निकै मिठो र निकै मार्मिक र गहिरो भाव पसिएको पाइन्छ। सुर्खेतलाई गजलको ठुलो मञ्च खडा गर्नमा उहाँको धेरै ठुलो हात छ। यस अर्थमा पनि नेपाली गजलको निम्ति उहाँ एक दरिलो खम्बा हुनुहुन्छ। आज उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कृष्ण दाई, कार्यक्रममा स्वागत छ यहाँलाई। ल, धन्यवाद छ। एउटा सुदूर बझाङबाट नेपाली गजलको उन्नयनका लागि यो प्रयास भनेको एकदमै ठुलो प्रयास हो। राम्रोमा सबै कुराले सहज हुने ठाउँमा बसेर पनि गर्न नसकेको एउटा प्रयास बझाङबाट हुँदैछ। त्यो पनि एकदम सुदूरपश्चिमको विकट जिल्ला बझाङबाट यो खालको प्रयास भइरहेको छ। यसको लागि धेरै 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 खुसी छौँ हामी र यो अवसरका लागि पनि धन्यवाद छ। र आज एकदम मनपर्ने मान्छे, हितैषी मान्छेहरूसँग फेरि बसेर कार्यक्रममा गजल सुनाउने अवसर जुराइदिनु भएको छ। यसको लागि पनि हरिशजीलाई धेरै धन्यवाद छ र आगामी चरणको लागि पनि शुभकामना छ। है, हामी छौँ, सधैँ सँगै थियौँ र सँगै पनि छौँ। हस्, धन्यवाद धन्यवाद। म आज कार्यक्रममा केही नामहरू सम्झिन्छु। दीर्घराज गिरी, जसले कार्यक्रमको सुरुवातदेखि नै हामीलाई सहयोग गरिरहनु भएको छ। सुर्खेतका साथीहरूमा पनि मेरो सम्झना छ। सल्यानबाट लोकेश झलन लगायत उहाँहरूको जुन टिम छ, जो सदा सर्वदा हामीसँग रहेर सहयोग गरिरहनु भएको छ, उहाँहरू सबैप्रति हार्दिक धन्यवाद। काठमाडौँमा बसेर नेपाली गजलको निम्ति, नेपाली गजल आकाशको सबैभन्दा चम्किला तारा आदरणीय दाई बाबु त्रिपाठीलाई पनि आजको यस श्रृङ्खलामा सम्झिन चाहन्छु र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
प्रिय मनहरू, तपाईँ हाम्रो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। आफ्ना अन्य साथीहरूलाई पनि हेरुन् भन्ने चाहनुहुन्छ भने कृपया कार्यक्रमलाई सेयर गरिदिनु होला। हामी ढिला गर्ने छैनौँ। एकपटक हामी छोटोमा सोध्नेछौँ, के छ अवस्था बुझ्नेछौँ। भरत दाइ के छ सुर्खेतको अवस्था कस्तो छ अहिले पछिल्लो समयमा, जानकारी पाऊँ छोटोमा मिठोमा। सुर्खेतको अवस्था अहिले आजसम्म चाहिँ स्वाभाविक अवस्था छ सुर्खेतको। अब भोलि पर्सिबाट 1 गतेबाट चाहिँ यहाँ फेरि लकडाउन हुँदैछ। अनि म चाहिँ अहिले पनि म फिल्ड गएको थिएँ, म आफ्नो कार्यव्यस्तताका कारण, र म बाटैबाट कार्यक्रममा जोडिन गइरहेको छु। बहुत खुसी लागेको छ। के छ भन्दाखेरि अब यो अवस्था, अहिलेको अवस्था त यस्तै हो। अब आगामी अवस्था पनि हाम्रो सहज होस्, सरल होस् भन्ने कामना गर्छु। यस्तै हो। हस्, धन्यवाद धन्यवाद। नवराज दाइ, कालीकोटको अवस्था के छ अहिले, कस्तो छ, मौसमको अवस्था के छ, अथवा त्यहाँ बाढी पहिरोले त क्षति भएको समाचारहरू पढिरहेको छौँ, के छ अवस्था, छोटोमा बताइदिनुहोस् न। अहिले भर्खर कार्यक्रम यो सुरु हुने बखतदेखि नै झरी परिरहेको छ। हामी लगभग पहिरोको मुनतिर छौँ। माथिबाट पहिरो पनि बगिरहेको छ र उतापट्टिबाट हाम्रो यो शुभकालिका गाउँपालिकाको वडा नम्बर 8 पर्छ, अलिक उतापट्टि, त्यहाँ पनि अहिले निरन्तर पहिरो गइरहेको छ। हिजो भर्खरै कालीकोटकै महाबोई गाउँपालिकामा पहिरोले पुरिएर 6 जना कलिला नानीहरूको दुःखद निधनले हामी स्तब्ध छौँ। बाढी पहिरोहरू पनि बढिरहेको छ। कोरोनाको त्रास पनि त्यस्तै फैलिरहेको अवस्था छ। यी त्रासहरूको बीचबाट हामी अहिले यहाँ उपस्थित भएका छौँ। हस्, मैले सुर्खेतको प्रतिनिधित्व गरिसकेँ, त्यसर्थमा म धेरै बोल्ने छैन, धेरै सोध्ने छैन। अब एकजनालाई मैले सोधिनँ, आजको पाहुनालाई मैले सोधिनँ। हामी सरासर वाचनमा जानेछौँ। नवराज दाइ, पहिलो चरणको 2वटा वाचनको निम्ति अनुरोध गरेँ। म तपाईँबाट जान्छु, किन कालीकोट त्यता आउँछ पछिसम्म समस्या पो आइहाल्छ कि भन्ने पनि हुन्छ। पहिला तपाईँको वाचन सुन्छौँ, अनि त्यसपछि हामी अन्यको वाचन सुनौँ ल। धन्यवाद। यहाँ अहिले अब झरी परिरहेको बेला नेटवर्कको पनि समस्या पर्छ। मैले हामी कुनै बेला सुर्खेतमै बसेर गजल लेख्दै, शेर लेख्दै सुनाउने अत्यन्तै हाम्रा हितौसी मित्रहरूसँग आज यो बसाइमा बस्न पाएको छ। र संसारको जुनसुकै ठाउँबाट जहाँबाट हेरिरहनु भएको छ, यहाँहरू सबैलाई सम्मान गर्दै, अग्रजहरूलाई सम्मान गर्दै म मेरो पहिलो गजल म वाचन गर्न चाहन्छु। चिर्नलाई गाउँको सुन्दर अस्तित्व बिलेट बोकेर, चिर्नलाई गाउँको सुन्दर अस्तित्व बिलेट बोकेर, दूषित हावा छिरेको छ गाउँमा नेट बोकेर। हावा छिरेको छ गाउँमा नेट बोकेर, भोग बोकेर साहुको मेलामा गएकी थिइन्। भोग बोकेर साहुको मेलामा गएकी थिइन्। साँझ घर फर्केर आइन् साहुकै पेट बोकेर। दूषित हावा छिरेको छ गाउँमा नेट बोकेर, आज उसैका लागि लिएर फर्किए बा। भोग बोकेर साहुको मेलामा गएकी थिइन्। भोग बोकेर साहुको मेलामा गएकी थिइन्। साँझ घर फर्केर आइन् साहुकै पेट बोकेर। हावा छिरेको छ गाउँमा नेट बोकेर, आज उसैका लागि कात्रो लिएर फर्किए बा। आज उसैका लागि कात्रो लिएर फर्किए बा। हिजो सम्म फर्किन्थे जुन छोरालाई चक्लेट बोकेर, हिजोसम्म फर्किन्थे जुन छोरालाई चक्लेट बोकेर, दूषित हावा छिरेको छ गाउँमा नेट बोकेर। अन्तिम शेर,
मृत्युको म्याराथन दौडिन कसलाई रहर छ मृत्युको म्याराथन मृत्युको म्याराथन दौडिन कसलाई रहर छ भरत मृत्युको म्याराथन दौडिन कसलाई रहर छ मेरो लागि लेख्नु भएको शेर हो यो दौडिन कसलाई रहर छ आउनुहोस् अभ्यास गरौँ हात हातमा सिगरेट बोकेर मृत्युको म्याराथन दौडिन कसलाई रहर छ आउनुहोस् अभ्यास गरौँ हात हातमा सिगरेट बोकेर हावा छिरेको छ गाउँमा नेट बोकेर तिर्नलाई गाउँको सुन्दर अस्तित्व बिलेट बोकेर धन्यवाद अर्को पनि अर्को गजल जाओस् कतिवटा यो चरणमा दुईटा पहिलो चरणमा दुईटा सुनाउँछौँ हामी तीन चरणमा हरेक बिहान ओखलबाट आमा उदाउँछिन् ओखलबाट बा अस्ताउने गर्छन् हरेक साँझ बोतलबाट आमा उदाउँछिन् हरेक बिहान ओखलबाट बा अस्ताउने गर्छन् हरेक साँझ बोतलबाट हाम्रो आँसुको उत्सवमा जरुर आइदिनु होला हाम्रो आँसुको उत्सवमा जरुर आइदिनु होला हाम्रो आँसुको उत्सवमा जरुर आइदिनु होला निम्तो छ राजधानीलाई यो मफसलबाट हाम्रो आँसुको उत्सवमा जरुर आइदिनु होला निम्तो छ राजधानीलाई यो मफसलबाट बा अस्ताउने गर्छन् हरेक साँझ बोतलबाट काँध माथि बसेर मालिकले यही सोच्दो हो काँध माथि बसेर मालिकले यही सोच्दो हो पैतला पनि त पीडित हुँदो रहेछ चप्पलबाट माथि बसेर मालिकले यही सोच्दो हो काँध माथि बसेर मालिकले यही सोच्दो हो पैतला पनि त पीडित हुँदो रहेछ चप्पलबाट बा अस्ताउने गर्छन् हरेक साँझ बोतलबाट चलाउनेहरूले गफैबाट देश चलाइदिए चलाउनेहरूले गफैबाट देश चलाइदिए चलाउनेहरूले उखानबाटै देश चलाइदिए यता आफ्नो घर समेत चल्दैन गजलबाट आमा उदाउँछिन् हरेक बिहान ओखलबाट बा अस्ताउने गर्छन् हरेक साँझ बोतलबाट धन्यवाद मिठो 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 प्रिय मनहरू हामीसँग तपाईँ कहाँदेखि जोडिनु भएको छ कार्यक्रम कस्तो लागिरहेको छ कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुन्छ आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ ती गजलकारहरू कृष्ण विरही अछामदेखि भरत प्रमोद दाहाल सुर्खेतदेखि र नवराज कुन्दन कालीकोटदेखि तपाईलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला र हामीलाई तपाईँ कहाँदेखि हामीसँग जोडिनु भएको छ प्रतिक्रिया दिनुहोला हामी वाचनमै अगाडि बढ्नेछौँ वाचनको श्रृङ्खला छ हाम्रो पहिलो चरणको बसाइमा छौँ हामी कृष्ण दाइ हजुरको वाचन पहिलो चरणको 2वटा वाचनको निम्ति हजुरलाई अनुरोध गरेँ मैले ठिक छ 2वटा होइन म 2.5 छु मैले नियम चाहिँ म लेख्थेँ अब आज भएको लागि भनेर गजल लेख्दै थिएँ तर भ्याइएन मैले 2 शेर लेखेँ पहिला त्यो 2 शेर सुनाउँछु त्यो 2 शेर जाओस् पहिला ल जाओस् त्यसपछि चाहिँ म गजल सुनाउँछु है त हस् बामा बचपना सम्झ्यो जाउँ जाउँ भइदिन्छ बा आमा बचपना सम्झ्यो जाउँ जाउँ भइदिन्छ सहर जस्तो दुर्गन्धित मन पनि भइदिन्छ बा आमा बचपना सम्झ्यो गाउँ जाउँ भइदिन्छ सहर जस्तो दुर्गन्धित मन पनि गाउँ भइदिन्छ मर्नु रहेनछ जिन्दगी त बाँच्नु पो रहेछ होला मर्नु रहेनछ जिन्दगी त बाँच्नु पो रहेछ मर्नु रहेनछ जिन्दगी त बाँच्नु पो रहेछ बामा बचपना सम्झ्यो जाउँ जाउँ भइदिन्छ सहर जस्तो दुर्गन्धित मन पनि गाउँ भइन्छ बाँच्नु रहेनछ मर्नु रहेनछ
जिन्दगी त हाँस्नु पो रहेछ कुनै एक गाँसको लागि भइदिन्छ क्या मिठो यो शेर फेरि जाओस् त मर्नु रहेनछ जिन्दगी त बाँच्नु पो रहेछ कुनै शरीर एक गाँसको लागि गाउँ भइछ बाआमा बना सम्झ जाउँ जाउँ भइदिन्छ सहर जस दुर्गन्धी मन पनि गाउँ भइदिन्छ दुईटै राखेँ त्यसपछि म गजल सुनाउँछु अब यो अलिकति समस्या छ या विविध खालका अब यो लेख्न दिइराखेको अवस्था छैन धेरै भयो पुरानै गजल राख्छु एउटा जहाँसम्म लाग्छ साथीहरूले सुन्नुभयो होला धेरै मैले गजल सुरु गरेँ ती आफन्तहरूमाथि नजर राख्नुहोस् ती आफन्तहरूमाथि नजर राख्नुहोस् ती आफन्तहरूमाथि नजर राख्नुहोस् दुश्मनको प्रहारको बरु भर राख्नुहोस् ती आफन्तहरूमाथि नजर राख्नुहोस् दुश्मनको प्रहारको बरु भर राख्नुहोस् कुनै दिन छातीमा खेल्ने रहर लाग्ला कुनै दिन छातीमा खेल्ने रहर लाग्ला कुनै दिन छातीमा खेल्ने रहरला मलाई सम्झिनु होला मेरो नम्बर आफन्तहरूमाथि नजर राख्नुहोस् दुश्मनको ती आफन्तहरूमाथि नजर राख्नुहोस् दुश्मनको प्रहारको बरु भर राख्छ कुनै दिन छातीमा खेल्ने रहर लाग्ला कुनै दिन छातीमा खेल्ने रहर लाग्ला सम्झिनु होला मेरो नम्बर राख्नुहोस् ती आफन्तहरूमाथि नजर राख्नुहोस् प्रहार गर्न आउनेले पनि अँगालेर जान्छ प्रहार गर्न आउनेले पनि अँगालेर जान्छ प्रहार गर्न आउनेले पनि अँगालेर जान्छ मात्र जिब्रोमा अलिकति असर राख्छ सुनिराखेको छ नि प्रहार गर्न आउनेले पनि अँगालेर जान्छ मात्र जिमा अलिकति असर राख्नुहोस् ती आफन्तहरूमाथि नजर राख्नुहोस् दुश्मनको प्रहारको बरु भर राख्नुहोस् हजुरको प्रेमले उसलाई बाँच्नै दिएको छैन उसलाई बाँच्नै दिएको छैन हजुर प्रेमले उसलाई बाँच्नै दिएको छैन हजुरको प्रेमले उसलाई बाँच्नै दिएको छैन चुम्बनको सट्टामा एक गिलास जहर राख्नुहोस् हजुरको प्रेमले उसलाई बाँच्नै दिएको छैन चुम्बनको सट्टामा एक गिलास जहर राख्नुहोस् ती आफन्तहरू नजर राख्नुहोस् दुश्मनको प्रहारको बरु भर राख्नुहोस् र पहिलो गजल मैले सिधाएँ मिठो सुनिराख्नु भएको छ नि भरतको अलि अँध्यारो आइरहेको छ कता किन हो त्यो अनुहार चाहिँ देखिरहेको छैन पछाडिबाट मैले लाइभ दिन खोजिरहेको छु तै पनि अँध्यारो भइरहेको छ कि अगाडि बत्ती गइरहेको छ बरु झ्यालतिर फर्किँदा राम्रो हुन्थ्यो कि भन्ने हो कसरी उज्यालो बनाउने हो म पनि त्यो प्रयत्नमा छु अहिले अलि उज्यालो भयो त म अर्को गजल सुरु गर्छु है त ए ल अहिले देखिरहेको छु अहिले आयो ल म अर्को गजल सुरु गरेँ आज यो सहरभरि बदनामीको प्रचार भयो आज यो सहरभरि बदनामीको प्रचार भयो यो सहरभरि बदनामीको प्रचार भयो मेरो एक असल मित्र यतिसम्म गद्दार भयो आज यो सहरभरि बदनामीको प्रचार भयो मेरो एक असल मित्र यतिसम्म गद्दार भयो तिमी मान्छे भइनौ तिम्रो शरीर शरीर भएन शेर सुनिदिनु होला तिमी मान्छे भइनौ तिम्रो शरीर शरीर भएन तिमी मान्छे भइनौ तिम्रो शरीर शरीर भएन किन बेच मोल मोलाई यो त एकार भयो सहरभरि बदनामीको प्रचार भयो मेरो एक असल मित्र यतिसम्म गद्दार भयो तिमी मान भएनौ शरीर शरीर भएन किन बेच मोल मोलाई यो त एक बजार भयो
उसले कसले त्यो भुइँचालो छोड्यो, कसले च्यात्यो तिमीलाई, कसले त्यो भुइँचालो छोड्यो, कसले तिमीलाई त्यो भुइँचालो छोड्यो, कसले च्यात्यो तिमीलाई, कसरी तिम्रो जिन्दगीमा यति ठुलो दरार भयो, कसरी तिम्रो जिन्दगीमा यति ठुलो दरार भयो, मेरो एक असल मित्र यतिसम्म गद्दार भयो, केही छैन धोका त हुनु नै थियो, का भयो शेर सुन्नु होला शेर हो, केही छैन धोका त हुनु नै थियो, धोका भयो, केही छैन धोका त हुनु नै थियो, धोका भयो, खासमा प्यार नपर्ने थियो तर प्यार भयो। केही छैन धोका त हुनै थियो, धोका भयो, खासमा प्यार नहुनु पर्ने थियो तर प्यार भयो। आज यो सहरभरि बर्मीको प्रचार भयो, मेरो एक असल र यतिसम्म गद्दार भयो। धन्यवाद। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अतिथि गजलकारहरू कृष्ण विरही, भरत पर्व दाहाल र नवराज कुन्द। हामी वाचनमै जान्छौँ। नवराज भरत दाइ, पहिलो चरणका 2वटा गजल वाचनको निम्ति अनुरोध गरे। अहिले चाहिँ बहुत राम्रो देखिरहेको पनि छ। ल म यो अहिले अप्ठ्यारो स्थितिमा थिएँ, केही सहज बनाउन प्रयास गरिरहेको छु मैले। ल अहिले ठिक छ एकदम। सुनाउँछु, गजल सुनाउँछु। हस्, म सुरुमा एक शेर डाक्टर राहत इन्दोरीको नाममा, उहाँ 2 दिन मात्रै अगाडि हामी बीचबाट टाढा हुनुभयो, उहाँको एउटा शेर राख्छु। बुलाती है मगर जाने का नहीं, बुलाती है मगर जाने का नहीं, जाने का नहीं, दुनिया है इधर जाने का नहीं। राहत इन्दोरीको नाममा एक शेर, उहाँकै शेर हो त्यो। अब म गजल सुनाउँछु। कुनै दिन आगो सल्काएर आफ्नै घरको छानाभित्र, कुनै दिन आगो सल्काएर आफ्नै घरको छानाभित्र, तिमीलाई उज्यालो दिएको इतिहास छ पानाभित्र, तिमीलाई उज्यालो दिएको इतिहास छ पानाभित्र, भोकाएको अभियोगमा मलाई जेल चलान गरियोस्, भोकाएको अभियोगमा मलाई जेल चलान गरियोस्, कमसे कम खान त पाइन्छ झ्यालखानाभित्र, भोकाएको अभियोगमा मलाई जेल चलान गरियोस्, कमसे कम खान त पाइन्छ झ्यालखानाभित्र, फर्किँदा यो मुटुलाई सिक्किम बनाएर जानेछन्, फर्किँदा यो मुटुलाई सिक्किम बनाएर जानेछन्, जो गुलाब बनेर आएका थिए यो सिमानाभित्र, मिठो मिठो, यो चाहिँ फेरि जाओस्। फर्किँदा यो मुटुलाई सिक्किम बनाएर जानेछन्, फर्किँदा यो मुटुलाई सिक्किम बनाएर जानेछन्, जो गुलाब बनेर आएका थिए यो सिमानाभित्र, तिम्रो विदाईको चिठी नपुग्दै आइपुगेको छ, तिम्रो शेर सुन्नु होला, तिम्रो विदाईको चिठी नपुग्दै आइपुगेको छ, स्वागत लिएर मृत्यु मेरो ठेगाना, स्वागत लिएर मृत्यु मेरो ठेगानाभित्र, कुनै दिन आगो सल्काएर आफ्नै घरको छानाभित्र, तिमीलाई उज्यालो दिएको इतिहास छ पानाभित्र। धन्यवाद। मिठो, बहुत राम्रो। अब म अर्को गजल सुनाउँछु, दोस्रो गजल। जाओस्। कहाँसम्म हो गन्तव्य विचार गर्नुहोस्, कहाँसम्म हो गन्तव्य विचार गर्नुहोस्, अनि मात्रै पुग्नलाई हतार गर्नुहोस्, अनि मात्रै पुग्नलाई हतार गर्नुहोस्, भोलि तस्बिरमा सुन्दर देखिनुपर्छ, भोलि तस्बिरमा सुन्दर देखिनुपर्छ, लासलाई राम्रोसँग श्रृङ्गार गर्नुहोस्,
हट हेर्नुहोस् कडा शेर क्या मिठो आएछ ल फेरि जाओस् यो शेर। तस्बिरमा सुन्दर देखिनु पर्छ भोलि तस्बिरमा सुन्दर देखिनु पर्छ लासलाई राम्रोसँग श्रृङ्गार गर्नुहोस् कहाँसम्म हो गन्तव्य विचार गर्नुहोस् म शालिग बन्न तयार छु मित्रका लागि। अन्तिम शेर छ म शालिग बन्न तयार छु मित्रका लागि म शालिग बन्न तयार छु मित्रका लागि पिठ्युमा बसेर गर्दनमा प्रहार गर्नुहोस्। पिठ्युमा बसेर गर्दनमा प्रहार गर्नुहोस् कहाँसम्म हो गन्तव्य विचार गर्नुहोस् अनि मात्रै पुग्नलाई हतार गर्नुहोस्। धन्यवाद। मिठो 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 सुन्दर। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। सुदूरको दूर बझाङमा बसेर यो कार्यक्रमलाई सुरु गरेको 2-3 महिना भन्दा धेरै बितेको छ। यसर्थमा हामी खुसी छौँ। आज 3 महिना भन्दा धेरै बितेको छ। यसर्थमा पनि हामी खुसी छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँदेखि जोडिनु भएको छ? तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया दिनुहोला। आगामी श्रृङ्खला आउँदो बुधबार साँझ 5 बजे बस्नेछ। हामी पुनः वाचनमा जान्छौँ। नवराज दाई। हजुर। दोस्रो चरणका 2वटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले हजुरलाई। धन्यवाद। दोस्रो चरणमा फेरि यहाँहरू सबैलाई हार्दिक नमन। नयाँ आछ भन्ने कुरो सुनिरहेको छ? नयाँ म एउटा शेर भन्छु नयाँ मतला। अरू तला नभन्ने? अरू तला चाहिँ बिस्तारै अब भुइँतलाबाट अब माथि उठ्नु पर्ला। यता सिन्दुर खरको सुइने छानामा रुन्छ। सिन्दुर खरको सुइने छानामा रुन्छ। यता सिन्दुर खरको सुइने छानामा रुन्छ। यता सिउँदो खरको सुइने छानामा रुन्छ। यता सिउँदो खरको सुइने छानामा रुन्छ। सिन्दुर खै कताको कुन कारखानामा रुन्छ। यता सिउँदो खरको सुइने छानामा रुन्छ। सिन्दुर खै कताको कुन कारखानामा रुन्छ। अब अर्को भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। शेर सुन्नुहोला। छोरो भनौँ भने बाउको कर्तुत हो पाप हो। छोरो भनौँ भने बाउको कर्तुत हो पाप हो। छोरो भनौँ भने बाउको कर्तुत हो पाप हो। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ। भनौँ भने बाउको कर्तुत हो पाप हो। छोरो भनौँ भने बाउको कर्तुत हो पाप हो। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ। आमा घरमै छोडिन् मलामी नपाई कसरी भनौँ। मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्। मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्। प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। माला
उनी राखेर पछुताउनु पर्दैन दिदी। माला माला उनी राखेर पछुताउनु पर्दैन दिदी। माला उनी राखेर पछुताउनु पर्दैन दिदी। काम लाग्ने भयो श्रद्धाञ्जलीलाई कसरी भनौँ। यो शेर जाओस् दाजु फेरि। माला उनी राखेर पछुताउनु पर्दैन दिदी। माला उनी राखेर पछुताउनु पर्दैन दिदी। काम लाग्ने भयो श्रद्धाञ्जलीलाई कसरी भनौँ। आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। तीन शेरको अर्को गजल। रेती लगाई लगाई तिखारेको धार जस्तो। रेती लगाई लगाई तिखारेको धार जस्तो। लगाई लगाई तिखारेको धार जस्तो। उनको नजर पनि भएन घटियार जस्तो। रेती लगाई लगाई तिखारेको धार जस्तो। उनको नजर पनि भएन घटियार जस्तो। सीता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। रेती लगाई लगाई तिखारेको धार जस्तो। उनको नजर पनि भएन हतियार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। आमा हेर्नुस् त दुरुस्तै बाको अनुहार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। आमा हेर्नुस् त दुरुस्तै बाको अनुहार जस्तो। उनको नजर पनि भएन हतियार जस्तो। छटपटिँदै छटपटिँदै मरेछन् यी बिचाराहरू। छटपटिँदै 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 मरेछन् यी बिचाराहरू। हेर्दा एक प्रेमी जस्तो छ अर्को बेरोजगार जस्तो। हेर्दा एक प्रेमी जस्तो छ अर्को बेरोजगार जस्तो। रेती लगाई लगाई तिखारेको धार जस्तो। उनको नजर पनि भएन हतियार जस्तो। धन्यवाद। बहुत सुन्दर। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, यो श्रृङ्खला तपाईलाई कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया दिनुहोला। तपाईलाई श्रृङ्खला मन परेको छ भने आफ्ना साथीहरूलाई पनि हेर्न भनिदिनु होला, अर्थात् सेयर गरेर आफ्ना सबै साथीहरूकोमा पुर्याइदिनु होला। विभिन्न ग्रुपहरूमा सेयर गरेर हामीलाई माया गरिदिनु होला। यति भने हामी वाचनमै जानेछौँ। कृष्ण दाई, वाचनमा जाउँ हामी। दोस्रो चरणको 2वटा गजल वाचनको निम्ति हजुरलाई अनुरोध गरेँ मैले। हुन्छ, धन्यवाद छ। पनि यो सङ्केतमा बत्ती गएको छ, सायद भरतपुरको पनि त्यही होला हालत। अब डाटो चाहिँ चलाइरहेछौँ, त्यो साथ दिइराखेको छ, डाटो पनि खुसी लागेको छ। म गजल सुरु गर्छु। हस्। बहुत पछुताउनु पर्छ। मेरो यो अलि बढी नै सुनाइएको गजल हो। लगभग 100औं पटक होला आजको यो श्रृङ्खलामा। बहुत पछुताउनु पर्छ जितेर कहिले काहीँ। बहुत पछुताउनु पर्छ जितेर कहिले काहीँ। लाग्छ म जन्मेको देखेर कहिले काहीँ। बहुत पछुताउनु पर्छ जितेर कहिले काहीँ। म्युट भयो क्या? म्युट भयो, अनम्युट गरौँ। सुनिराख्नु भएको छ? बहुत पछुताउनु पर्छ जितेर कहिले काहीँ।
त्यस्तै लाग्छ म जन्मेको देखेर कहिले काहीँ बीच बाटोमै छोडिदिउँ भारी यो जिन्दगीको बीच बाटोमै छोडिदिउँ भारी यो जिन्दगीको र जाउँ लाग्छ कतै टाढा जाउँ लाग्छ भागेर कहिले काहीँ बीच बाटोमै छोडिदिउँ भारी यो जिन्दगीको र कतै टाढा जाउँ लाग्छ भागेर कहिले काहीँ बहुत जितेर कहिले काहीँ कुनै चोकको प्रतीक्षालय हो यो छाती कुनै चोकको प्रतीक्षालय हो यो छाती प्रतीक्षालय हो यो छाती कुनै चोकको प्रतीक्षालय हो यो छाती हजुर पनि जानु बसेर कहिले फेरि बोलौँ यो शेर कुनै चोकको प्रतीक्षालय हो यो छाती कुनै चोकको प्रतीक्षालय हो यो छाती हजुर पनि जानुहोला बसेर कहिले काहीँ बहुत पछुताउनु पर्छ जितेर कहिले काहीँ त्यस्तै लाग्छ म जन्मेको देखेर कहिले काहीँ हैरान हुन्छु आत्तिएको छु कयौं पटक ऐनाहरू फेरेको छु आत्तिएको छु कयौं पटक ऐनाहरू फेरेको छु आत्तिएको छु कयौं पटक ऐनाहरू फेरेको छु हैरान हुन्छु आफैलाई कहिले काहीँ क्या शेर है आत्तिएको छु कयौं पटक ऐनाहरू फेरेको छु हैरान हुन्छु आफैलाई नचिनेर कहिले काहीँ बहुत पछुताउनु पर्छ कहिले काहीँ ऊ आउँछ सोचेरै हो यो गल्लीमा आँखा बिछ्याएको आउँछ सोचेरै हो यो गल्लीमा आँखा बिछ्याएको आउँछ सोचेरै हो यो गल्लीमा आँखा बिछ्याएको आउँछ भन्छन् खोला पनि फर्किएर कहिले काहीँ आउँछ भन्छन् सोचेरै हो गल्लीमा आँखा बिछ्याएको आउँछ भन्छन् खोला पनि फर्किएर कहिले काहीँ बहुत पछुताउनु पर्छ जितेर कहिले काहीँ त्यस्तै लाग्छ म जन्मेको देखेर कहिले काहीँ पहिलो गजल हस् अर्को जाओस् एक बोलौँ अर्को मैले पनि लगभग 60 पटक जति सुने होला लगभग 100 पटक 101 भयो कि आज परिवर्तन चाहन्छन् म दोस्रो गजल सुरु गर्दैछु परिवर्तन चाहन्छन् भएर हिँडेका छन् यो नयाँ हो परिवर्तन चाहन्छन् आतुर भएर हिँडेका छन् पत्थर जस्तै निष्ठुर भएर हिँडेका छन् परिवर्तन चाहन्छन् आतुर भएर हिँडेका छन् फुल पनि पत्थर जस्तै निठुर भएर हिँडेका छन् यो खबर सुनाइदिनु शेर सुन्नुहोला यो खबर सुनाइदिनु तिम्रा सेता सपनाहरूलाई यो खबर सुनाइदिनु तिम्रा सेता सपनाहरूलाई यो खबर सुनाइदिनु तिम्रा सेता सपनाहरूलाई मेरा केही सपनाहरू सिन्दुर हिँडेका छन् परिवर्तन चाहन आतुर भएर हिँडेका छन् फुल पत्थर जस्तै निठुर भएर हिँडेका छन् यो खबर सुनाइदिनु तिम्रा सेता सपनाहरूलाई यो खबर सुनाइदिनु तिम्रा सेता सपनाहरूलाई मेरा केही सपनाहरू सिन्दुर भएर हिँडेका छन् बाँचुन्जेल दुःखका ज्वार भाटा सामान्य हो बाँचुन्जेल दुःखका ज्वार भाटा उठ्नु सामान्य हो बाँचुन्जेल दुःखका ज्वार भाटा उठ्नु सामान्य हो मुर्दा पनि आगो पिउन मजबुर भएर हिँडेका छन् बाँचुन्जेल दुःखका ज्वार भाटा सामान्य हो मुर्दा पनि आगो पिउन मजबुर भएर हिँडेका छन् परिवर्तन चाहन्छन् आतुर भएर हिँडेका छन् याद राख्नुस् मृत्यु बाहेक अरू साथमा कोही छैन याद राख्नुस् मृत्यु बाहेक अरू साथमा कोही छैन हरेक मान्छेको याद राख्नुस् मृत्यु बाहेक अरू साथमा कोही छैन आफ्नै दुईटा खुट्टा पनि दूर भएर हिँडेका छन्
मिठो मिठो। याद राख्नुहोस्, मृत्यु बाहेक अरू साथमा कोही छैन, आफ्नै दुईटा खुट्टा पनि दूर भएर हिँडेका छन्, परिवर्तन चाहन्छन्, आतुर भएर हिँडेका छन्, फुल पनि पत्थर जस्तै निठुर भएर हिँडेका छन्। धन्यवाद। सकिएको हो? सकियो। धन्यवाद भने त सकियो होला। यो नयाँ गजल रहेछ बिरहीको। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँदेखि जोडिनु भएको छ? कार्यक्रम कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। कार्यक्रमलाई हिजोभन्दा आज र आजभन्दा भोलिका हरेक श्रृङ्खलाहरू राम्रो हुँदै गइरहेका छन्, राम्रो पनि हुन् भन्ने चाहना पनि हो। त्यस अर्थमा तपाईँहरूको साथ सहयोग सदा सर्वदा रहिरहोस्। आजको श्रृङ्खला यहाँहरू अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति भन्दै हामी वाचनमा जान्छौँ। भरत दाइ, दोस्रो चरणका 2वटा गजल वाचनको निम्ति हजुरलाई अनुरोध गरे। हजुर धन्यवाद। म दोस्रो चरणका 2टा गजलहरू वाचन गर्छु। आज संयोग कस्तो परिदियो भनेपछि हामी 3जना जो वाचनमा बसिरहेका छौँ, हामीले भोगेको परिवेश एउटै छ। यसकारण हाम्रा गजलका शेरहरू कतै न कतै केही परिवेशसँग मिल्न गएमा यो संयोग मात्र हुनेछ। म गजल सुनाउँछु। गजल सुरु गरे। यी आँखाहरू हजुरको पाउमा चढाउनु पर्छ। यी आँखाहरू हजुरको पाउमा चढाउनु पर्छ। आफू अँध्यारो दलिन मुनि बसेर मुस्कुराउनु पर्छ। आफू अँध्यारो दलिन मुनि बसेर मुस्कुराउनु पर्छ। जिउँदोमा शेर छ, जिउँदोमा जति बलवान होस् फरक पर्दैन। जिउँदोमा जति बलवान होस् फरक पर्दैन। मृत्यु पछि बोकेरै घाटसम्म पुर्याउनु पर्छ। फेरि जिउँदोमा जति बलवान होस् फरक पर्दैन। जिउँदोमा जति बलवान होस् फरक पर्दैन। मृत्यु पछि बोकेरै घाटसम्म पुर्याउनु पर्छ। बिउजिदा आफ्नै आँगन नरहने त्रास बोकेर, बिउजिदा आफ्नै आँगन नरहने त्रास बोकेर, बिउजिदा आफ्नै आँगन नरहने त्रास बोकेर यसरी हरेक साँझ सिमानामा निदाउनु पर्छ। बिउजिदा आफ्नै आँगन नरहने त्रास बोकेर, बिउजिदा आफ्नै आँगन नरहने त्रास बोकेर यसरी हरेक साँझ सिमानामा निदाउनु पर्छ। यसकारण शेर अन्तिम हो। यसकारण दिल दुखेको सहँदै बसेको छु। दिल दुखेको बसेको छु। यसकारण यो दिल दुखेको सहँदै बसेको छु। यसकारण यो दिल दुखेको सहँदै बसेको छु। मलम लगाउन पनि त घाउ दुखाउनु पर्छ। मलम लगाउन पनि त घाउ दुखाउनु पर्छ। यी आँखाहरू हजुरको पाउमुनि चढाउनु पर्छ। आफू अँध्यारो दलिन मुनि बसेर मुस्कुराउनु पर्छ। धन्यवाद। मिठो। अब अर्को गजल छ। जाओस्। मेरो सिङ्गै जिन्दगी उसैलाई पर्खिएर गयो। मेरो सिङ्गै जिन्दगी उसैलाई पर्खिएर गयो। जसले समय दिएन घडी सुम्पिएर गयो। मेरो सिङ्गै जिन्दगी उसैलाई पर्खिएर गयो। जसले समय दिएन घडी सुम्पिएर गयो। भोकाएरै शेर छ, भोकाएरै मरेका हुन् मेरा भगवान। भोकाएरै मरेका हुन् मेरा भगवान।
भोकाइरै मरेका हुन् मेरा भगवान, भोकाइरै मरेका हुन् मेरा भगवान, मन्दिर अगाडि फलफुल कुहिएर गयो। आहा मिठो मिठो। फेरि भोकाइरै मरेका हुन् मेरा भगवान, मन्दिर अगाडि फलफुल कुहिएर गयो। कात्रो किन्ने तयारी गरेर आएछ मित्र। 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 यो भेटमा पनि मेरै शरीरको लम्बाइ नापेर। मिठो, बहुत सुन्दर। कात्रो किन्ने तयारी गरेर आएछ मित्र। यो भेटमा पनि मेरै शरीरको लम्बाइ नापेर गयो। वर्षौं भयो, अन्तिम शेर हो यो। अर्को शेर छ, वर्षौं भयो उनी घरको छतमा आउन छोडेको। वर्षौं भयो उनी घरको छतमा आउन छोडेको। वर्षौं भयो उनी घरको छतमा आउन छोडेको। फेरि चाँदनी कसलाई देख्न निस्किएर। फेरि चाँदनी कसलाई देख्न निस्किएर गयो। वर्षौं भयो उनी घरको छतमा आउन छोडेको। वर्षौं भयो उनी घरको छतमा आउन छोडेको। फेरि चाँदनी कसलाई देख्न निस्किएर गयो। मिठो, बहुत सुन्दर, धन्यवाद। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। मैले बेला बेलामा दोहोऱ्याइरहेको छु यो कुरा। आगामी श्रृङ्खला आउँदो बुधबार साँझ 5 बजे बस्नेछ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ यो श्रृङ्खला कहाँदेखि हेर्दै हुनुहुन्छ? कृपया कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। हामी वाचनको 13औं चरणमा पुगेका छौँ। आजका 3 जना अतिथि गजलकारहरू हुनुहुन्छ कृष्ण विरही, नवराज कुन्दन र भरत पर्वत दाहाल। तपाईलाई यहाँहरूको गजल, आजका अतिथिका गजल कस्तो लागिरहेका छन् कृपया प्रतिक्रिया जनाइदिनु होला, भनिदिनु होला। नवराज दाई, हामी 13औं चरणको 2वटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले हजुरलाई। धन्यवाद। यो तेस्रो चरणमा यहाँहरू सबैलाई पुनः नमस्कार छ। विरही सुनिरहेको छु, मजा आइरहेछ। त्यता जाडो छ कि के हो? ज्याकेट लगाए जस्तो लागिरहेछ त। बढी गर्मीमा भएर हो। पानी खाइरहेछौँ हामीले। म यता त अब जाडो छैन के रे? छैन त्यहाँ त हुँदैन। हरिशलाई पनि छैन होला चिसो भएको। जाडो हुन्छ बरु। ल मैले सुरु गरेँ। हुन्छ, शेर सुनौ दाजु। निको पार्नलाई तिम्रा ती नजरका घोचाइहरू। निको पार्नलाई तिम्रा ती नजरका घोचाइहरू। पठाऊ प्रिया छिटो पठाऊ प्यारका दबाईहरू। पठाऊ प्रिया छिटो पठाऊ प्यारका दबाईहरू। निको पार्नलाई तिम्रा ती नजरका घोचाइहरू। न ग्रहण गर्न सकियो न अस्वीकार गर्न सकियो। ग्रहण गर्न सकियो न अस्वीकार गर्न सकियो। श्रद्धाञ्जली मिसिएर आएका तिम्रा बधाईहरू। न ग्रहण गर्न सकियो न अस्वीकार गर्न सकियो। न ग्रहण गर्न सकियो न अस्वीकार गर्न सकियो। श्रद्धाञ्जली मिसिएर आएका तिम्रा बधाईहरू। निको पार्नलाई तिम्रा ती नजरका घोचाइहरू। कोही हत्यारा कोही बलात्कारी बनेर फर्के। कोही हत्यारा कोही बलात्कारी बनेर फर्के। कोही हत्यारा कोही बलात्कारी बनेर फर्के। मानवता पढ्न सहर बसेका मेरा भाइहरू। मानवता पढ्न सहर बसेका मेरा भाइहरू। निको पार्नलाई तिम्रा ती नजरका घोचाइहरू।
छुट्टिँदा वर्षौं पनि एकछिन जस्तै लाग्दो रहेछ। छुट्टिँदा वर्षौं पनि एकछिन जस्तै लाग्दो रहेछ। छुट्टिँदा वर्षौं पनि एकछिन जस्तै लाग्दो रहेछ। युगभन्दा पनि लामा हुँदा रहेछन् पर्खाइहरू। छुट्टिँदा वर्षौं पनि एकछिन जस्तै लाग्दो रहेछ। हामी छुट्टिएको पनि लगभग धेरै भइसक्यो। अब छुट्टिँदा वर्षौं पछि एकछिन जस्तै लाग्दो रहेछ। युगभन्दा पनि लामा हुँदा रहेछन् पर्खाइहरू। दिनको पार्नलाई तिम्रा 3000का घुचाइहरू पठाऊ प्रिय, छिटो पठाऊ प्यारका दबाईहरू। धन्यवाद। अर्को जाओस्, अर्को गजल जाओस्। भुलेर पनि कतिपय ठाउँमा जानु हुँदैन। भुलेर पनि कतिपय ठाउँमा जानु हुँदैन। मट्टी तेल आगो छेउछाउमा जानु हुँदैन। क्या मिठो। भुलेर पनि कतिपय ठाउँमा जानु हुँदैन। मट्टी तेल आगो छेउछाउमा जानु हुँदैन। घाइते दिलमा बस्नु पहिले यति सोचिनौ। घाइते दिलमा बस्नु पहिले यति सोचिनौ। घाइते दिलमा बस्नु पहिले यति सोचिनौ। जथाभावी झिङ्गाहरू घाउमा जानु हुँदैन। घाइते दिलमा बस्नु पहिले यति सोचिनौ। घाइते दिलमा बस्नु पहिले यति सोचिनौ। जथाभावी झिङ्गाहरू घाउमा जानु हुँदैन। मट्टी तेल आगो छेउछाउमा जानु हुँदैन। कि उधारो बेचिनु पर्छ कि त घट्नु पर्छ। कि उधारो बेचिनु पर्छ कि त घट्नु पर्छ। उधारो बेचिनु पर्छ कि त घट्नु पर्छ। भोको बस्तीमा महँगो भाउमा जानु हुँदैन। मट्टी तेल आगो छेउछाउमा जानु हुँदैन। यो रोगले पनि यसरी आफ्नो औकात हेरोस्। यो रोगले पनि यसरी आफ्नो औकात बुझोस्। यो रोगले पनि यसरी आफ्नो औकात बुझोस्। डाक्टर औषधि नजाने गाउँमा जानु हुँदैन। यो रोगले पनि यसरी आफ्नो औकात बुझोस्। यो चाइना, अमेरिका, ठुल्ठुला देशहरू हल्लाउने औकात भएको रोगले, यो रोगले पनि यसरी आफ्नो औकात हेरोस्। डाक्टर औषधि नजाने गाउँमा जानु हुँदैन। भुलेर पनि कतिपय ठाउँमा जानु हुँदैन। मट्टी तेल आगो छेउछाउमा जानु हुँदैन। धन्यवाद। क्या मिठो। मजा आयो, सुन्न मजा आयो। नवराज दाइको चाहिँ फेरि पनि सुन्नुपर्छ क्या। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। साथीहरू पनि हेरुन् भन्ने चाहनुहुन्छ भने कृपया सेयर गरेर आफ्ना साथीहरूलाई पनि हेर्न सहयोग गरिदिनु होला, हेर्न सुझाइदिनु होला। हामी वाचनमा जान्छौँ। कृष्ण दाइ। हजुर, सुनिरहेको छु। अन्तिम चरणकै भनौँ, दुईवटा गजल वाचनको निम्ति अनुरोध गरे हजुरलाई। हुन्छ, म गजल सुरु गर्छु। यो प्रयासको लागि त हामी सधैँ एकदम हरिशदेखि एकदम के भन्ने त्यो के भएलाई अब बधाईले मात्रै हुँदैन। यो प्रयासको लागि होइन, हामी सधैँ सँगै थियौँ र रहनेछौँ। साथ सहयोग, हौसला, प्रेम, माया, त्यसको लागि चाहिँ हामी पछि हट्ने छैनौँ, रहिरहनेछ। अनि जतिजनाले हेरिराख्नु भएको उहाँहरूलाई एकदमै धन्यवाद छ। यो सहयोग गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। र नेपाली गजलका अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूलाई पनि दिन चाहन्छु। यति बेला र म गजल सुरु गर्छु।
म गलत भएँ मेरै कल भयो म गलत भएँ मेरै कसुर भयो म गलत भएँ मेरै कसुर भयो समयले दिएको अवसर पनि झुर भयो क्या मिठो म गलत भएँ मेरै कसुर भयो दिएको अवसर पनि भयो गजलको छ रक्तपातकोमा पछु लाग्दैछ स्वराज कुन्दन रक्तपात गरेकोमा पछुतो लाग्दैछ यो आमाको निम्ति लेखेर रक्तपात गरेकोमा पछु लाग्दैछ रक्तपात गरेकोमा पछु लाग्दैछ म गलत भएँ कसुर भयो समयले दिएको अवसर पनि झुर्गो रक्तपात गरेकोमा पछुतो लाग्दैछ आज बुढेसकालको सारा दूर भयो यो बोलौँ फेरि बोलौँ बिराई एकचोटि रक्तपात गरेकोमा पछु लाग्दैछ म गलत भएँ मेरै भयो समयले दिएको अवसर पनि झुर भयो रक्तपात गरेकोमा पछुतो लाग्दैछ आज बुढेसकालको हारा दूर भयो समयले अवसर दियो समयले ठक्कर दियो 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 एउटा सपना सिसा चकनाचुर भयो क्या मिठो एउटा सपना सिसा झैँ चकनाचुर भयो म गलत भएँ मेरै कसुर भयो जब दुश्मन आएर आँगनमा पाइला टेक्यो शेर जब दुश्मन आएर आँगनमा पाइला टेक्यो जब दुश्मन आएर आँगनमा पाइला टेक्यो म गलत भएँ मेरै कसुर भयो सले दिएको अवसर पनि झुर भयो जब दुश्मन आएर आँगनमा पाइला टेक्यो जब दुश्मन आएर आँगनमा पाइला टेक्यो मलाई भाइ बिग्रिएको महसुस भयो क्या मिठो बहुत सुन्दर दुश्मन आएर आँगनमा पाइला टेक्यो मलाई भाइ बिग्रिएको महसुस भरपुर भयो म गलत भएँ मेरै कसुर भयो समयले दिएको अवसर पनि झुर भयो पहिलो गजल सके है हस् अर्को जाओस् अन्तिम अर्को गजल बाँच्न चाहन्छु 94औं पटक हुन्छ सायद म हालात म भोक कम भएको यो पहिलो पटक सुन्दैछु म भोक कमजोर भएको हुँ हालातले म भोकले कमजोर भएको हुँ मागेर पनि नपाएपछि चोर भएको हुँ क्या मिठो म हालातले म भोकले कमजोर भएको हुँ म हालातले म भोक कमजोर भएको हुँ मागेर पनि नपाएपछि चोर भएको हुँ पुष्प आचार्य पीडित सँगै हुनुहुन्छ कि जस्तो लाग्छ उहाँ धेरै सम्झना छ धेरै सम्मान छ सुनाइदिनु होला म हालातले म भोकले कमजोर भएको हुँ मागेर पनि नपाएपछि चोर भएको हुँ फुल भएर सकिँदैन मृत्यु जस्ता आँसु रोक्न फुल भएर सकिँदैन मृत्यु जस्ता आँसु रोक्न फुल भएर सकिँदैन मृत्यु जस्ता आँसु रोक्न म आमालाई पढेर यति कठोर भएको हुँ फुल भएर सकिँदैन मृत्यु जस्ता आँसु रोक्न म आमालाई पढेर यति कठोर भएको हुँ मागेर पनि नपाएपछि चोर भएको म शेर प्राय बढी लेख्छु परिचय बोकेर खस्छन् कतिपय खसाईहरू परिचय बोकेर गजलको शेर छ कतिपय खसाईहरू परिचय बोकेर छन् कतिपय खसाईहरू परिचय बोकेर खस्छन् कतिपय खसाईहरू परिचय बोकेर खस्छन् म सडकमा मिल्काइछि ईश्वर भएको हुँ कतिपय खसाईहरू परिचय बोकेर खस्छन् म हालातले म भोकले कमजोर भएको हुँ मागेर पनि नपाएपछि चोर भएको हुँ कतिपय परिचय बोकेर खस्छन् कतिपय खसाईहरू परिचय बोकेर खस्छन् कतिपय खसाईहरू म
सडकमा मिल्काइएपछि ईश्वरको हुँ क्या मिठो मागेर पनि नपाएपछि चोर भएको हुँ। गजलको अन्तिम शेर छ पहिला दुखाइ कम गर्ने नरम कपडा थिए पहिला दुखाइ कम गर्ने नरम कपडा थिए पहिला दुखाइ कम गर्ने नरम कपडा थिए। गजलको अन्तिम शेर पहिला दुखाइ कम गर्ने नरम कपडा थिए घाउ सफा भएपछि पो फोहोरको हुँ। पहिला दुखाइ कम गर्ने नरम कपडा थिए घाउ सफा भएपछि पो फोहोर भएको हुँ। हालातले म भोकले कमजोर भएको हुँ मागेर पनि नपाएपछि चोर भएको हुँ। धन्यवाद छ फेरि सबैजनालाई हरिशलाई र यहाँ अब सहकर्मी साथीहरू त भनौँ सँगै हुन्छ उहाँहरूलाई पनि। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू आत्मीय मनहरू तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। सकिन्छ भने हामी कार्यक्रम सकिएपछि ती कमेन्टहरूमा रिप्लाई दिनेछौँ अथवा कम्तीमा पनि तपाईँको कमेन्ट हेरेको जानकारीमा गराउनेछु। त्यो तपाईँले गरेको कमेन्टमा लाइक गरेर पनि म तपाईँले गरेको कमेन्टको जानकारी गराउनेछु। मैले अहिले यति बोलेँ। भरत दाइ ल अन्तिम चरणको 2वटा गजल वाचनमा जाउँ हामी। हरिश भाइलाई एकदम धेरै धन्यवाद। अनलाइन गजल रस परिवार सम्पूर्णप्रति एकदम कृतज्ञ छौँ हामी, एकदम आभार व्यक्त गर्न चाहन्छौँ। मैले अघि पनि भने हामीले हामी आज 3 जना जसले हामी गजल सुनाउँदैछौँ हामीले भोगेको परिवेश लगभग एउटै हो। कुनै समय नवराज कुन्दन यही सुर्खेतमा बस्नुहुन्थ्यो, कृष्ण विरही यतै थियो र म पनि यतै थिएँ। हामी सँगसँगै गजल सुनाउँथ्यौँ, गजल सुन्थ्यौँ र सँगसँगै गजल पनि लेख्थ्यौँ। आज संयोगवश हामी 3 जना एउटै मञ्चमा उभिन पाएका छौँ। यसको लागि म हरिशलाई एकदम धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो बत्ती छैन, एकदम अँध्यारो पनि भएको छ बिस्तारै। म गजल सुनाउँछु। व्यथा बल्झिरह्यो निदान टाढा भयो। कडा गजल कडा। व्यथा बल्झिरह्यो निदान टाढा भयो। व्यथा बल्झिरह्यो निदान टाढा भयो। मोहनी मनमा बस्यो ज्यान टाढा भयो। मोहनी मनमा बस्यो ज्यान टाढा भयो। बाडुल्की आत्महत्या गर्दै पुग्छ यो मनसम्म। बाडुल्की आत्महत्या गर्दै पुग्छ यो मनसम्म। बाडुल्की आत्महत्या गर्दै पुग्छ यो मनसम्म। पिरती पहाडमा छुट्यो मुगलान टाढा भयो। बाडुल्की आत्महत्या गर्दै पुग्छ यो मनसम्म। पिरती पहाडमै छुट्यो मुगलान टाढा भयो। यो शेर छ सुन्नुहोला। चिन्ताले बुढा बाआमा निदाउनै छाडे। चिन्ताले बुढा बाआमा निदाउनै छाडे। चिन्ताले बुढा बाआमा निदाउनै छाडे। छोरो मुगलान रह्यो चिहान टाढा भयो। चिन्ताले बुढा बाआमा निदाउनै छाडे। चिन्ताले बुढा बाआमा निदाउनै छाडे। चिन्ताले बुढा बाआमा निदाउनै छाडे। छोरो मुगलान रह्यो चिहान टाढा भयो। जुन दिन अन्तिम शेर छ। जुन दिन तिम्रो बसाई यो दिलमा भयो। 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 मुटु काँडामा बस्यो मुस्कान टाढा भयो। मुटु काँडामा बस्यो मुस्कान टाढा भयो। मलाई के लाग्छ भन्दाखेरि अब
कोही दिलमा बसेपछि खुसी मात्रै भइदैन कि भन्ने एक प्रकारको फिल भएर यो शेर लेखिएको हो। होला होला धन्यवाद। यो नाइस गजल फिलिङ्स। सक्यो। म अब अन्तिम होला गजल होला होला त्यस्तो भएको होला। अब म अन्तिम गजल सुनाउँछु। हाम्रो अनुहार पनि अँध्यारो अँध्यारो देखिन थालिएको छ किनभने बत्ती छैन। हजुरको पुरै रातो देखिरहेको त्यो बत्तीको कारणले हो कि? होइन, बत्ती छैन, बत्ती छैन, अँध्यारो छ त। यहाँ म भित्र कोठाभित्र छु, बन्द कोठाभित्र। ए ल ठिक छ। बिजुली चम्केको छ, असिना बर्सिने डर छ। अन्तिम गजल सुन्नु होला। बत्ती गएको बेला राम्रो शेर आयो ल। बिजुली चम्केको छ, असिना बर्सिने डर छ र सम्बन्धका हाँगाहरू भाँचिने डर छ। क्या मिठो। ल ल ल। बिजुली चम्केको छ, असिना बर्सिने डर छ र सम्बन्धका हाँगाहरू भाँचिने डर छ। म जस्तै बगरको चिसो चट्टानलाई म जस्तै बगरको चिसो चट्टानलाई न उम्लिने रहर छ न पोखिने डर छ। म जस्तै बगरको चिसो चट्टानलाई न उम्लिने रहर छ न पोखिने डर छ। आफ्नै सन्तानहरू नै लुछालुछ गर्दैछन्। आफ्नै सन्तानहरू नै लुछालुछ गर्दैछन्। आमाको पछ्यौरी च्यातिने डर छ। आमाको पछ्यौरी च्यातिने डर छ। पानी पिएर निदाएका छन् नानीहरू। अन्तिम शेर सुन्नु होला। पानी पिएर निदाएका छन् नानीहरू। रोटी देखेर सपनामा बिउजिने डर छ। रोटी देखेर सपनामा बिउजिने डर छ। बिजुली चम्केको छ, असिना बर्सिने डर छ र सम्बन्धका हाँगाहरू भाँचिने डर छ। धन्यवाद। तेस्रो शेर फेरि भनौँ त। भरत तेस्रो शेर म फेरि बोल्छु। आफ्नै सन्तानहरू नै लुछालुछ गर्दैछन्। आफ्नै सन्तानहरू नै लुछालुछ गर्दैछन्। आफ्नै सन्तानहरू नै लुछालुछ गर्दैछन्। आमाको पछ्यौरी च्यातिने डर छ। बहुत मिठो। हामी अनलाइन गजल कार्यक्रमको 22औं श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ। यद्यपि केही शेर छन् थप गरम कि शेर अथवा के छ अवस्था? के छ बिराई? अँध्यारो कतिको छ बिराई? ठिकै छ, के छैन। एउटा जाओस् न। अँध्यारो भइसक्यो ल। ल ठिक छ ठिक छ ठिक छ। बिराईले म्युट गरे अब के हो? होइन होइन, उहाँ चाहिँ फेरि जोडिनु भएको छ। ऊ हुनुभएको थियो, फेरि जोडिँदै हुनुहुन्छ। नवराज दाइ हजुर जाओस् कि अर्को पनि जाओस्, केही जाओस्, गजल जाओस् या शेरै जाओस्। दुई शेर बोलौँ दाजु। हो ल, मैले दुई शेर बोल्दैछु। बाटो भरि छर्दै भट्टीको स्वाद अलिअलि जान्छ। बाटो भरि छर्दै भट्टीको स्वाद अलिअलि जान्छ। हर साँझ यही बाटो हुँदै एक अम्मली जान्छ। हर साँझ यही बाटो हुँदै एक अम्मली जान्छ। बाटो भरि छर्दै भट्टीको स्वाद अलिअलि जान्छ। रङ्गिन सपना खोज्दै खाडी पुगेर थाहा भयो। रङ्गिन सपना खोज्दै खाडी पुगेर थाहा भयो। किन बत्ती बलिरहेकै ठाउँमा पुतली जान्छ। रङ्गिन सपना खोज्दै खाडी पुगेर थाहा भयो। किन बत्ती बलिरहेकै ठाउँमा पुतली जान्छ। हर साँझ यही बाटो हुँदै एक अम्मली जान्छ। यो भोकको आदत हो गरिबीले सिकाएको। भोकको आदत हो गरिबीले सिकाएको। यो भोकको आदत हो गरिबीले सिकाएको। यो भोकको आदत हो गरिबीले सिकाएको। हात जाँदैन, हात मिलाउँदा बगली जान्छ। क्या मिठो, क्या सुन्दर। यो भोकको आदत हो गरिबीले सिकाएको। हात जाँदैन, हात मिलाउँदा बगली जान्छ। हर साँझ यही बाटो हुँदै एक अम्मली जान्छ।
विश्वासको मजबुत पिरती पनि विश्वासको जगमा बनेको मजबुत पिरती पनि विश्वासको जगमा बनेको मजबुत पिरती पनि शङ्काको सानो भुइँचालो आयो कि ढली जान्छ। मिठो शेर दाजु, यो बोलौँ, फेरि बोलौँ एकपटक। विश्वासको जगमा बनेको मजबुत पिरती पनि शङ्काको सानो भुइँचालो आयो कि ढली जान्छ। बाटो भरि सर्दै भटकको स्वाद अलिअलि जान्छ। हर साँझ यही बाटो हुँदै एक अम्मली जान्छ। प्रिय गजल मनहरू, प्रिय आत्मीय मनहरू, तपाईँ हामीदेखि कहाँदेखि जोडिदिनु भएको छ, हामीलाई प्रतिक्रिया दिनुहोला। अझ हामीले कर्णाली सुन्यौँ, सुदूर पनि सुन्यौँ, सुदूर भए पनि असम कर्णालीसँगै जोडिएको छ। यस अर्थमा पनि मैले कर्णाली भने कार्यक्रममा कहीँ कतै कमजोरी भएको थियो भने त्यसलाई सामान्य लिइदिनु होला। कर्णालीबाट बोल्दै गर्दा नेटको असहजता थियो नै। यो हाम्रो समस्या होइन, यो राज्यको समस्या हो। राज्य संस्थाले कर्णाली र सुदूरलाई हेरेको दृष्टिकोण हो। राज्य संस्थाको दृष्टिकोणले केही समस्या ल्याएको हो भन्ने हामीले अनुमान लगाएका छौँ। भरत दाइ, केही छ बोल्नुपर्ने कि अब अन्त्यतिर जाउँ? म दुईटा शेर बोल्छु अन्तिममा। शेर मात्रै छ, म शेर बोल्छु, गजल बोल्दैन, शेर बोल्छु। एउटा शेर छ, नवराज दाइ सुन्नु होला। विवाह पनि एक व्यापार रहेछ दाजु। विवाह पनि एक व्यापार रहेछ दाजु। विवाह पनि एक व्यापार रहेछ दाजु। बहिनी सुनाउँछ सधैँ बेचिदाको पीडा। बहिनी सुनाउँछ सधैँ बेचिदाको पीडा। कि शालिगलाई थाहा छ कि मलाई थाहा छ। कि शालिगलाई थाहा छ कि मलाई थाहा छ। यो सहरमा एक्लै उभिदाको पीडा। सहरमा एक्लै उभिदाको पीडा। वर्षौंदेखि नदिँदै बसेका विधुवा आँखालाई, यो शेर सुन्नु होला। वर्षौंदेखि ननिदाई बसेका विधुवा आँखालाई, वर्षौंदेखि ननिदाई बसेका विधुवा आँखालाई कसैले नसुनाउनुहोस् पर्खिदाको पीडा। कसैले नसुनाउनुहोस् पर्खिदाको पीडा। कि शालिगलाई थाहा छ कि मलाई थाहा छ। यो सहरमा एक्लै उभिदाको पीडा। धन्यवाद। म एक दुई कुरा बोल्छु। यो बोल्दै गर्दा लोकेन्द्र भाइलाई म सम्झिन चाहन्छु। लोकेन्द्र बोहरा परिवर्तन ऊ बझाङबाट मेहफिलमा आउनको लागि उसले गरेको प्रयासहरू हामीले सामाजिक सञ्जाल मार्फत देखेका थियौँ। त्यसैको सेरोफेरोमा बसेर हरिशले 22औं मेहफिल सञ्चालन गरिसकेको छ। यसको लागि म हरिशलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। नेपाली गजलको लागि र नेपाली गजलको श्रीवृद्धिको लागि एउटा राम्रो काम भएको हो भन्ने कुरा पनि म तपाईहरु बीचमा जानकारी गराउन चाहन्छु। हामीले यो बीचमा यो अप्ठ्यारो परिवेशमा गर्न नसकेको काम हजुरहरूले गरिदिनु भएको छ, हरिश भाइहरूले गरिदिनु भएको छ। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु र यो श्रृङ्खला निरन्तर चलिरहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई चाहिँ यो श्रृङ्खलामा सम्झिनु भएकोमा पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दाइ, धन्यवाद। नवराज दाइ, केही छ बोल्नुपर्ने कार्यक्रम बारे बोलौँ? यो गजल रस कार्यक्रम अहिलेको परिवेशमा भिडियो अन गरेरै बोलौँ दाइ, भिडियो अन गरेरै बोलौँ, तपाईको स्पष्ट छ। हराउँदै जाने खतरामा रहेको गजललाई जोड्ने, गजलको सम्बन्धलाई जोड्ने एउटा बलियो सम्बन्ध सेतुको रूपमा यो स्थापित भएको छ। यो गजल रस अनलाइन कार्यक्रम धेरै लामो समयसम्म चलोस्। हरिश भाइको यो प्रयास
कति पनि कम नहोस्, योभन्दा अझै चाहिँ ऊर्जा थपिँदै जाओस्। सबैबाट सबैको शुभेच्छा र साधुवाद हरिभाइलाई यो गजल रस कार्यक्रमलाई जाओस् र यो गजल रस कार्यक्रमलाई सबैले माया गरिदिनु होला र यो विशेष परिस्थितिमा तपाईहरू जो जहाँ हुनुहुन्छ बच्नु होला, यो महामारीबाट, यो कोरोनाको त्रासबाट, यो कहरबाट बच्नु होला र खुसी रहनु होला, सुखी रहनु होला भन्दै हामी सबैलाई पुनः म हार्दिक नमस्कार गर्दै यो आजको अनलाइन गजल रस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामी सबै तीनैजना भरतलाई पनि म केही बोल्छु। मिस्यु। हामी अनलाइन गजल रस कार्यक्रमको 22औं श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ। आजको यस श्रृङ्खलामा विविध कारणले केही असहजता आएको थियो भने त्यसलाई आत्मीय मनहरू, प्रिय मनहरू सबैजनाले सामान्य लिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। अन्त्यमा कृष्ण विरहीलाई हामीले जोड्न सकेनौँ। त्यसपछिको एउटा मात्रै कारण अहिले मोबाइलले धोका दियो, नेटवर्कले पनि धोका दियो भनेर मलाई मेसेज गर्नुभएको छ। धन्यवाद, उहाँलाई पनि धन्यवाद। म एकपटक आज म सबैलाई सम्झिन चाहन्छु। एकपटक कर्णालीमा बसेर, सुर्खेतमा बसेर भरत दाइले गरेको कामको मैले जति बोले पनि कम हुनेछ। यसर्थमा भरत दाइ नेपाली गजलको एउटा महारथी हुन्, मैले यति भन्छु। उहाँहरू सँगसँगै लागेर भरत दाइ लगायतको, भरत दाइ एक्लैले गर्नु भएको होइन, उहाँको पुरै टिम थियो। कृष्ण विरही दाइ, नवराज कुन्दन दाइ, उहाँ पनि अहिले कालीकोट बसे पनि उहाँ सुर्खेतमा बसेर पनि उहाँले नेपाली गजलको निम्ति धेरै गर्नुभएको छ। त्यो हामीले बुझेका छौँ। नेपाली गजलले उहाँहरूको मूल्याङ्कन गर्नेछ, म यति भन्छु। आगामी श्रृङ्खला आउँदो बुधबार साँझ 5 बजे बस्नेछ। आजको यस श्रृङ्खलामा तपाईँ साथ दिनुहुने सम्पूर्ण आत्मीय मनहरू, प्रिय मनहरू सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।